बसेरा मुस्कुराउनु हो माया। हेलो साथीहरु नमस्ते, तपाईलाई स्वागत छ टेक्निकल भोइस च्यानलमा। आज पनि हामी लिरिकल भिडियो बनाउन गइरहेका छौं। धेरै साथीहरुले यसको बारेमा पनि भिडियो बनाउनु न भनेर भन्नुभएको थियो, त्यही भएर हामी यस्तै खाले भिडियो बनाउन गइरहेका छौं जुन तपाईले सुरुमा हेरिसक्नु भएको छ। हाम्रो यस च्यानलमा 2K सब्स्क्राइबर पुगिसकेको छ। जति पनि साथीहरुले हामीलाई सपोर्ट गर्नुभएको छ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जति पनि साथीहरुले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन उहाँहरूले हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आउनुहोस् भिडियोतर्फ लागौं। त्यसको लागि तपाईं सर्वप्रथम जानुपर्ने हुन्छ क्यापकट एप्लिकेसनमा। क्यापकट एप्लिकेसन छैन भने तपाईं प्ले स्टोरमा गएर सजिलोसँग यसलाई डाउनलोड गर्न सक्नुहुन्छ र डाउनलोड गरिसकेपछि यसलाई इन्स्टल गरेर यसलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईले यो न्यू प्रोजेक्टमा जानु होला। न्यू प्रोजेक्टमा गइसकेपछि तपाईं फोटोमा जानु होला, भिडियोमा हुन्छ फोटोमा जानु होला र हामीले आज बनाउन गइरहेको भिडियो एउटा मात्र फोटो युज गर्ने छौं। त्यसको लागि चाहिँ तपाईले एउटा फोटो चुज गर्नुपर्ने हुन्छ र एड गरिसकेपछि तपाईको यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र यो लास्टमा भएको यो इन्डिङ पार्टलाई चाहिँ डिलिट गरिदिनु होला। यो क्यापकट एप्लिकेसनको वाटरमार्क हो र यो फोटोलाई चाहिँ यति स्पेस बढाउनु होला। त्यसपछि तपाईले अब यो टिकटकमा युज गर्नको लागि तपाई यहाँ तलपट्टि स्क्रोल गर्नु होला। यता तलपट्टि फर्म्याट भनेर लेखेको छ, यो फर्म्याटमा जानु होला। 9:16 भन्ने छ, यसलाई चाहिँ टच गर्नु होला। त्यसपछि तपाईले यो फोटोलाई टच गर्नु होला। यो जुन तलपट्टिको अप्सन छ यसलाई टच गर्नु होला र हल्का यसलाई जुम गर्नु होला। फोटोमा टच गरेर जुम गर्नु होला। यसरी जुम गर्नु होला र टक्क आफ्नो मिलाएर राख्नु। एउटा PNG मैले डिस्क्रिप्सन बक्समा राख्दिने छु, त्यसलाई चाहिँ यो भिडियो पुरा हेरिसके 3टा भिडियोको लिंक राख्दिने छु, तपाईले त्यसलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ यस्तो खाली भिडियो बनाउनको लागि। र त्यसपछि डाउनलोड गरिसकेपछि तपाईले ओभरलेमा जानु होला। पहिला यो भिडियो पुरा हेर्नु होला अनि मात्र ट्राई गर्नु होला र एड ओभरलेमा जानु होला। PNG डाउनलोड गरिसकेपछि यसलाई जुन PNG छ त्यसलाई सिलेक्ट गर्नु होला र एड गर्नु होला। तपाईले डाउनलोड गरिसकेपछि त्यसलाई सिलेक्ट गर्नु होला र एड गर्नु होला र यसलाई हल्का जुम गर्नु होला र यो PNG चाहिँ तपाईको फोटोभरि लगाउनु होला। यसरी फोटोभरि लगाउनु होला। त्यसपछि तपाई सुरुको अप्सनमा आउनु होला। त्यसपछि चाहिँ तपाईले फेरि पनि ओभरलेमा जानु होला र एड ओभरलेमा जानु होला। मैले डिस्क्रिप्सन बक्समा दिएको एउटा लाइटिङको भिडियो छ त्यसलाई चाहिँ लिनु होला, लाइटिङको। त्यसपछि एड गर्नु होला। त्यसपछि तपाईले यो लाई चाहिँ हल्का जुम गर्नु होला र जुम गरेर मिलाउनु होला टक्क। त्यसपछि चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँसम्म छ हाम्रो लाइटिङ। त्यहाँ आइसकेपछि स्प्ल्याश भनेर लेखेको छ, यसलाई चाहिँ टच गरिदिनु होला र त्यसपछि चाहिँ तपाईँ जान सक्नुहुन्छ फिल्टर भन्नेमा जानु होला। फिल्टरलाई टच गरिदिनु होला। त्यसपछि चाहिँ यसलाई राइट लगाइदिनु होला। फिल्टरमा गइसकेपछि यसलाई राइट लगाइदिनु होला। त्यसपछि हाम्रो यस भिडियोमा एकदम राम्रो खालको लाइटिङ बस्नेछ, देख्न सक्नुहुन्छ यस्तो खाले लाइटिङ बस्नेछ र यसलाई चाहिँ तपाईको भिडियो अनुसारको हुनेछ, तपाईले देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईले मैले डिस्क्रिप्सन बक्समा एउटा भिडियोको लिंक दिनेछु, त्यसलाई पनि डाउनलोड गर्नु होला र एड ओभर टच गर्नु होला र जुन भिडियो मैले डाउनलोड लिंक दिनेछु त्यो भिडियोलाई चाहिँ टच गर्नु होला र त्यसपछि यसलाई एड गर्नु होला। त्यसपछि यस्तो प्रकारको इन्टरफेस खुल्नेछ। तपाईले यसलाई चाहिँ यहाँ तलपट्टि लानु होला र त्यसपछि स्प्ल्याश भन्ने अप्सनलाई टच गर्नु होला र यसको फर्म्याट फिल्टर भन्ने अप्सन रहेको छ, फिल्टर भन्ने अप्सनलाई टच गरिदिनु होला। त्यसपछि तपाईले यसलाई राइट लगाइदिनु होला। देख्न सक्नुहुन्छ तपाईको यहाँ चाहिँ यसरी आउनेछ। यसलाई चाहिँ हल्का जुम गरिदिनु होला र तपाईको भिडियो अनुसारको बनाउनु होला। जस्तो म प्ले गरेर देखाउँछु। यसरी आउनेछ। त्यसपछि चाहिँ यसलाई चाहिँ राइट लगाइदिनु होला र ब्याक आउनु होला। त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो भिडियो यहाँसम्म बनेको छ र त्यसपछि यो फोटोको अप्सनलाई हल्का बढाउनु होला। जहाँसम्म हाम्रो भिडियो छ त्यहाँसम्म बनाउनु होला। फोटोलाई टच गरेर यसरी बढाउनु होला जहाँसम्म साउन्ड छ त्यहाँसम्म। त्यसपछि चाहिँ हाम्रो यो PNG लाई पनि बढाउनु होला हल्का। PNG लाई पनि फोटो अनुसारको फोटोसम्म जहाँसम्म हाम्रो फोटो छ त्यहाँसम्म पुर्याउनु होला, किनभने त्यहाँसम्मको हाम्रो यो तलपट्टिको भाग राम्रोसँग देखिनेछ, त्यही भएर त्यसलाई चाहिँ बढाउनु होला र हाम्रो यो लाइटिङलाई चाहिँ टच गर्नु होला। लाइटिङलाई टच गरिसकेपछि पछाडिपट्टि जानु होला। कपी भनेर लेखेको छ, कपी गर्दै जानु होला। कपी गर्दै जानु होला। जहाँसम्म हाम्रो भिडियो छ त्यससम्म कपी गर्दै लानु होला। त्यसपछि यहाँभन्दा पछाडिको भागलाई चाहिँ तपाईले यहाँभन्दा पछाडिको भाग रहनेछ त्यसलाई चाहिँ
स्प्लिट भन्ने अप्सन छ, त्यसलाई चाहिँ टच गर्नु होला र यो पछाडिको भागलाई चाहिँ डिलिट गरिदिनु होला। त्यस पछाडि तपाईँको भिडियो पूर्ण रूपमा बन्नेछ। मैले यो डिस्क्रिप्सन बक्समा 3टा भिडियोको लिङ्क दिनेछु। एउटा PNG हुनेछ, एउटा लिरिकल म्युजिकसँग भएको लिरिकल भिडियो हुनेछ र एउटा चाहिँ लाइटिङ हुनेछ। त्यसलाई चाहिँ डाउनलोड गर्नु होला। मैले जसरी देखाएको छु त्यसरी नै भिडियोमा एड गर्नु होला। तपाईँले सजिलोसँग बनाउन सक्नुहुन्छ। जस्तो म यो प्ले गरेर देखाउँछु। यसरी तपाईँले राम्रोसँग भिडियो बनाउन सक्नुहुन्छ। त्यस पछाडि यो माथिपट्टिको अप्सनमा तपाईँको ग्यालेरीमा सेभ गर्नको लागि माथिपट्टिको यो 720p भनेर देखायो भने तपाईँले यसलाई टच गर्नु होला र यसलाई फुल गर्नु होला, किनभने HD क्वालिटीमा तपाईँको मोबाइलमा एक्सपोर्ट हुनेछ र यसलाई चाहिँ आफ्नो मोबाइलमा सेभ गर्नु होला। तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नु होला। आगामी दिनमा यस्तै भिडियोको साथ हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्ते। तपाईँको दिन शुभ रहोस्। जय नेपाल।